सपनाहरू बोकेर आएको यो सहरमा, सपनाहरू बोकेर आएको यो सहरमा, सपनाहरू बोकेर आएको यो सहरमा। होइन म खुसीले धाएको यो सहरमा, होइन म खुसीले धाएको यो सहरमा। भन्यौ तिमीले मलाई खुसी देख्यौ राम्रो, भन्यौ तिमीले मलाई खुसी देख्यौ राम्रो, भन्यौ तिमीले खुसी देख्यौ राम्रो। छैन म कहिल्यै मुस्कुराएको यो सहरमा, फुर्सद पनि छैन खाली पनि छैन के गर्नु, फुर्सद पनि छैन खाली पनि छैन के गर्नु, फुर्सद पनि छैन खाली पनि छैन के गर्नु। बिना मूल्य पसिना चुहाएको यो सहरमा, बिना मूल्य पसिना चुहाएको यो सहरमा। भन्नेले कति सजिलै भनिदिन्छन् यहाँ, भन्नेले कति सजिलै भनिदिन्छन् यहाँ, भन्नेले कति सजिलै भनिदिन्छन् यहाँ। आफूले खुसीले छैन खाएको यो सहरमा, सुत्नेहरू सुतिरहेका छन् यहाँ सपना देखेर, सुत्नेहरू सुतिरहेका छन् यहाँ सपना देखेर। एउटा म मात्र छैन निदाएको यो सहरमा, सपना बोकेर आएको यो सहरमा। होइन म खुसीले धाएको यो सहरमा। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन साथै हार्दिक नमन पनि गर्न चाहन्छु। र जय साहित्य जय स्पन्दन भन्ने मूल नाराका साथ सदाको मङ्गलबारे बसाइलाई लिएर आज पनि यहाँ उपस्थित भइसकेको छु यहाँहरू माझ। र यहाँ सदाको मङ्गलबारे बसाइलाई लिएर आज पनि म यहाँ उपस्थित भइसकेको छु। यहाँको साथ सहयोग र यहाँका रचना कविता सब आउनेछन् र यहाँको आवाज पनि सुन्नेछौँ भन्ने पूर्ण अपेक्षा लिएको छु। साथै यहाँहरू सम्पूर्णलाई पुनः पनि मेरो तर्फबाट हार्दिक नमन गर्दै म कार्यक्रम हाम्रो स्पन्दन कार्यक्रमको सिङ्गो युनिटलाई सम्झिँदै म यो कार्यक्रम यहाँबाट अगाडि लिने अनुमति चाहन्छु। यहाँ सम्पूर्णज्यूको उपस्थित भइसकेको छ र यहाँको सम्पूर्णको रचना र यहाँहरू उपस्थित भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन पुनः पनि। र यहाँ सम्पूर्ण लोचन फुलको थुङ्गाजी उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत पनि कार्यक्रममा। जगत खड्काजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र साथै स्वागत कार्यक्रममा। यसै गरी डिपी दोबन सर उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक नमन साथै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। रामदेउवा सर उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन हार्दिक स्वागत गर्न चाहे। यसै गरी केशर बोहराजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा। र सन्तोष थापाजी उपस्थित हुनुभएको छ, हेलो सर नमस्ते भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन साथै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे। र किशोर कोइरालाजी उपस्थित हुनुभएको छ, एकमुष्ट नमन सबै साहित्य अनुरागी मनमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत कार्यक्रममा। साथै हार्दिक नमन मेरो तर्फबाट दीप सागरजी उपस्थित हुनुभएको छ, नमन सम्पूर्णमा कुशल कार्यक्रम प्रस्तुता आदरणीय सुरेश सर लगायत सम्पूर्ण स्पन्दन परिवारमा मिठो सम्झना साथै विशेष नमन सहित कार्यक्रमलाई भव्य बनाइदिन एक लाइक एक शेयर गरी सबै साहित्य अनुरागी मनहरू प्रति पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर दीप सर, यहाँको पनि उपस्थित रहेको छ र मेरो तर्फबाट हार्दिक हार्दिक नमन र साथै हार्दिक स्वागत पनि गर्न चाहे। केशर बोहराज्यूले भन्नुभएको छ, कार्यक्रम स्पन्दन कुशल प्रस्तुता आदरणीय गुरुवर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहे साथै कार्यक्रममा हार्दिक स्वागत गरेँ।
यसै गरी बालकृष्ण खनालजी उपस्थित हुनुभएको छ, नमन सुरेशजी लगायत सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र साथै कार्यक्रममा हार्दिक स्वागत पनि गरेँ। दीपक मुडवरी दाजु उपस्थित हुनुभएको छ र यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन साथै हार्दिक स्वागत पनि कार्यक्रममा। र सागर आँसुजी उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन हार्दिक स्वागत छ कार्यक्रममा मेरो तर्फबाट। र यसै कमेन्ट यहीँ नै राखेर मसँग रिक्वेस्ट धेरै आइसकेको छ, म उहाँलाई जोड्ने प्रयास गर्छु। म किशोर कोइरालाज्यू लाई जोड्न सक्छु, त्यसपछि म जगत खड्काज्यूलाई तयारी अवस्थामा दिन हार्दिक अनुरोध गर्दछु। अहिले भने किशोर खड्काज्यूलाई म कार्यक्रममा हार्दिक हार्दिक नमन साथै हार्दिक स्वागत गर्दछु सर यहाँलाई। नमस्कार। नमस्ते सर, कार्यक्रममा उपस्थित हुनुभयो र धेरै खुसी लाग्यो र कार्यक्रमलाई साहित्यमय बनाउनु हुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। आफ्नो छोटो मिठो परिचय राख्दै आफ्नो सृजनातर्फ अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा राखेको छु सर। म किशोर कोइराला इनरुवा सुनसरी जिल्लाको इनरुवामा बस्छु है। हजुर। म पेशाले कानुन कर्मी हुँ, अधिवक्ता किशोर कोइराला है। म साहित्यमा रमाउँछु। म एउटा गजल सुनाउँछु, विधाता छन्दको हजरत मुसम्मल सलिम बहरमा एउटा गजल सुनाउँछु है। अगाडि बढ्नु सर। गजल सुरु गरेँ गुरु, मैले गजल सुरु गरेँ गुरु। मेरो शेर यसरी सुरु हुन्छ। चढेको, म तरन्नुममा गाउँछु। चढेको मुटुले जाँदै सतायो छल्किए आँखा, चढेको मातले जाँदै सतायो सतायो छल्किए आँखा, बितेको रातले बेर्थै जगायो छल्किए आँखा। मरेको छैन यो माया भनी साँचे सधैँ मैले, मरेको छैन यो माया भनी साँचे सधैँ मैले। अनौठो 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 घातले छाती भिजायो छल्किए आँखा, अनौठो घातले छाती भिजायो छल्किए आँखा, बितेको रातले बेर्थै जगायो छल्किए आँखा। मिठो मिठो। तिमीले बिर्सियौ मैले नबिर्सेको कहानीको, तिमीले बिर्सियौ मैले नबिर्सेको कहानी, तिमीले बिर्सियौ मैले बिर्सेको कहानीको, तिमीले बिर्सियौ मैले नबिर्सेको कहानीको। अनौठो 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 प्यासले घाँटी, अनौठो प्यासले घाँटी सुकायो छल्किए आँखा, अनौठो प्यासले घाँटी सुकायो छल्किए आँखा, अनौठो घातले आत्मा जलायो छर्किए आँखा। सधैँ मेरी भने मैले तिमी अन्तै रमाई छौ, सधैँ मेरी भने मैले तिमी अन्तै रमाई छौ, सधैँ मेरी भने मैले तिमी अन्तै रमाई छौ,
सधैँ मेरी भने मैले तिमी अन्तै रमाई छौ सधैँ मेरी भने मैले तिमी अन्तै सधैँ मेरी भने मैले तिमी अन्तै रमाई छौ पुरानो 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 यादले आत्मा जलायो छल्किए आँखा पुरानो यादले आत्मा जलायो छल्किए आँखा न मिठो प्यासले घाँटी सुकायो छल्किए आँखा। म मक्तामा छु। तुसाएको थियो माया कलेजीको कुना चिर्दै तुसाएको थियो माया कलेजीको कुना चिर्दै निमोट्दै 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 हातले चुड्दा निमोट्दै हातले चुड्दा डरायो छल्किए आँखा निमोट्दै हातले चुड्दा डरायो छल्किए आँखा पुरानो यादले आत्मा जलायो छल्किए आँखा न मिठो प्यासले घाँटी सुकायो छल्किए आँखा अनौठो घातले छाती भिजायो छल्किए आँखा बितेको रातले व्यर्थै जगायो छल्किए आँखा चढेको मातले ज्यादै सतायो छल्किए आँखा। नमस्कार, आज पहिलोपल्ट हजुरसँग जोडिन पाए आभारी छु। धन्यवाद सर, धन्यवाद। पहिलोचोटि जोडिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण अपेक्षा राखेका छौँ सर। अहिले यहाँको लागि मिठो मिठो कमेन्टहरू आइरहेको छ र हाम्रो कार्यक्रम कस्तो लाग्यो र यहाँ मिठो मिठो कमेन्ट गर्नुहुने अग्रजज्यूहरूलाई के सन्देश दिन चाहनुहुन्छ? होइन, म यति भन्छु कि छन्दमा लेखौँ, बहरमा लेखौँ, होइन, अनुच्छेदलाई तोड मडोड गरेर गजलको नाममा कविता नभनौँ। कविता लेख्नु छ भने छन्दमा लेखौँ। हुन त मेरो यो वाक्यले आक्रामक लाग्ला, तर वास्तवमा कविता छन्दमा लेखौँ भन्न चाहन्छु गुरु, अरू केही होइन। धन्यवाद सर, धन्यवाद। यति जानकारी दिनुभयो हामीलाई पनि र यहाँको जानकारीलाई हामी अवश्य पनि गर्नेछौँ र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने अपेक्षा गरेका छौँ गुरु। अहिलेलाई यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। हस् हस्, नमस्कार। आभार आभार आभार, धेरै आभार। मलाई जोडिदिनु भयो, कविता सुनाउने मौका दिनुभयो, त्यसको लागि धेरै आभारी छु हजुरसँग। धन्यवाद, धन्यवाद गुरु। शुभरात्रि, शुभ पल यहाँको। किशोर कोइरालाजी उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद सुनसरीबाट र आफ्नो मिठो गजल वाचन गरेर जानुभयो। यहाँलाई आगामी दिनहरूको पनि उपस्थित रहोस् भन्ने अपेक्षाको साथै अहिले भने मलाई जगत खड्काज्यूको रिक्वेस्ट आइरहेको थियो र उहाँलाई मैले अहिले देखिरहेको छैन र पुनः म उहाँलाई निम्त्याउने छु। अहिले भने म लोकेन्द्र चन्दज्यूलाई उपस्थित गराउन चाहन्छु। लोकेन्द्र चन्दपछि म दिपसागरज्यूलाई जोड्ने अवस्थामा छु। उहाँलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अहिले भने लोकेन्द्र चन्दज्यूलाई म जोड्न गइरहेको छु। उहाँ कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास गरिरहेको छु र उहाँले एडिट
बताइरहेको छ। त्यसै गरी दलशाही ठकुरीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहे। र शर्मिला श्रेष्ठ शिष उपस्थित हुनुभएको छ, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत पनि छ कार्यक्रममा। र यसै गरी सम्पूर्णलाई एकमुष्ट मेरो तर्फबाट हार्दिक अभिवादन गर्दै म जोड्न गइरहेको थिएँ, उहाँलाई एडिट बताइरहेको छ र उहाँलाई असम्भव भयो र म फेरि पनि उहाँलाई जोड्ने प्रयास गर्नेछु। अहिले भने म दिपसागरज्यूको रिक्वेस्टलाई एडिट गरिरहेको छु। दिपसागरज्यू उपस्थित हुनुहुनेछ भन्ने पुनः विश्वास गरेको छु। यसै गरी सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्दै पुनः पनि म कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरेको छु। अहिले भने म दिपसागरज्यूलाई कार्यक्रममा निम्त्याएको छु। हार्दिक हार्दिक नमन सर, यहाँलाई मेरो तर्फबाट हार्दिक अभिवादन पनि। एकदमै सर, आज अँध्यारोमा देख्यौँ हजुरलाई। आयो हजुरको तस्बिर देखेको थिएन तर अहिले देखेँ। एकदमै सूर्य सर जोडिदिनु भयो। त्यसै त एउटा आफैमा एउटा कुशल ढङ्ग प्रस्तुति, एउटा सभ्य, एउटा शालीन प्रस्तुतिमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ। यो स्पन्दनले हामीलाई दिएको यो जिम्मेवारी सदा यसै गरी अभिभारा कर्तव्यनिष्ठ रही पालना गर्न सकियोस्। यो हामीले पनि यहाँबाट केही सिक्ने एउटा अवसर पाइयोस् सर। यो एउटा स्पन्दन र हामी बिचको एउटा सम्बन्ध सदा स्पन्दन र हामी बिचको एउटा सम्बन्ध सदा निकट रहिरहोस्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु सर। मैले अलि केही समय पहिला लेखेको एउटा यादहरूको कविता छ सर, म अनुमति चाहन्छु सर। हस् अगाडि बढ्नुहोस् सर। नमस्कार, म यसै स्पन्दन हाम्रो लाइभ प्रत्यक्ष कार्यक्रमको म एउटा प्रस्तुता दिपसागर तपाईँहरू समक्ष एउटा यसै रचना वाचन कार्यक्रममा उपस्थित छु। म अब कति पनि भूमिका नबाँधिकन म आफ्नो कविता सुनाउन गइरहेको छु। कविता यादहरू। आँखाभरि एक थान खुसी लिएर तिम्रो समीप आउने खोज्दा, आँखाभरि एक थान खुसी लिएर तिम्रो समीप आउने खोज्दा, मुटुमा बाण तेर्सियो, मन उथल पुथल भयो। आँखाभरि एक थान खुसी लिएर तिम्रो समीप आउने खोज्दा, मुटुमा बाण तेर्सियो, मन पुथल भयो। रात चकमन्न जस्तै भयो, मुहार त तिम्रो पनि त उज्यालो थियो, मुहार त तिम्रो पनि त उज्यालो थियो। जसरी मेरा सपनाहरू पनि त उज्याला थिए, मुहार त तिम्रो पनि उज्यालो थियो र मेरा सपनाहरू पनि त उज्याला थिए। जसरी त्यो सिउँदोमा अर्कैको सिन्दुर सजिएको थियो, जसरी तिम्रो सिउँदोमा अर्कैको सिन्दुर सजिएको थियो, मेरा रहरहरू पनि त्यसरी नै सजिएका थिए। जसरी तिम्रो सिउँदोमा अर्कैको सिन्दुर सजिएको थियो, मेरा रहरहरू पनि त त्यसरी नै सजिएका थिए। मेरो मलिन अनुहारले तिमीलाई केही प्रश्न गर्नै सकेन, मेरो मलिन अनुहारले तिमीलाई केही प्रश्न गर्नै सकेन। तिम्रो पहिरनले, तिम्रो वैवाहिक पहिरनले मलाई सबै उत्तरहरू बताइसकेका थिए, तिम्रो वैवाहिक पहिरनले मलाई सबै उत्तरहरू बताइसकेका थिए। जसरी विगतमा राम्चेको डिलमा बसेर दुवैले मर्ने बाँच्ने कसमहरू खाएका थियौँ। आज ती कल्पनाहरू, अहिले ती कल्पनाहरू, ती सपनाहरू अहिले हाम्रो सामुने आत्महत्या गरिरहेका छन्। हो प्रिय, अहिले हामी सामुमा नै आत्महत्या गरिरहेका छन्। आकाशतिर फर्केर तिम्रो तस्बिर निहालेर हेर्दै, आकाशतिर फर्केर तिम्रो तस्बिर निहालेर हेर्दै, थुक घुटुक्क पार्दै आँखा चिम्म गरेर
तिमी पर पुगेको देख्छु, तिमी पर पुगेको देख्छु, मेरा नयनबाट समुद्रका छालहरू बर्सिरहे, मेरा नयनबाट समुद्रका छालहरू बर्सिरहे, बगिरहे, फरक मात्र यति रहेछ, फरक मात्र यति रहेछ, तिमी खुसीमा बगिरह्यौ, तिमी खुसीमा बगिरह्यौ, म त तिनै दुखी यादहरूमा बगिरहे, म त तिनै दुखी यादहरूमा बगिरहे, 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 बगिरहे। सर मलाई धन्यवाद सर, धन्यवाद। यति मार्मिक कविता, यहाँका हरेक कविता यस्तै हुन्छन्। म त निशब्द छु यो कविताको केही कमेन्ट गर्न म सक्दिनँ। यहाँका कविताहरू यति अब्बल हुन्छन्, यति मार्मिक हुन्छन् दीपसागरज्यू। र यसै गरी आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै कविता हामीले सुन्न पाउनेछौँ भन्ने अपेक्षा अझै राख्छौँ हामी। र यसै गरी कार्यक्रममा उपस्थित भएको दिन र उपस्थित गरेर हामीलाई यसरी सुनाउनु हुनेछ भन्ने पूर्ण अपेक्षा पनि छ। र अहिलेलाई धेरै धेरै धन्यवाद गरेँ। आगामी दिनहरूमा पनि हामी यसरी नै सुन्न पाउनेछौँ। यस्ता यस्ता दुःखद मतलब एकदम दिलमा पुग्ने कविताहरूको अपेक्षा अझै पनि गर्नेछौँ दीपसागर सर। अहिलेलाई भने धेरै धेरै धन्यवाद यहाँलाई। एकदमै सर, यति धेरै मन पराइदिनु भयो, एकदमै खुसी छु सर, आभारी छु। र कार्यक्रममा दोस्रो पटक होइन सर मलाई जोड्नु भएको? हजुर, दोस्रो पटकमा तपाईँ समक्ष जोडिएर सुनाउन पाउँदाखेरि र कार्यक्रम निहाल्न पाउँदा एकदमै खुसी छु सर। पक्कै पनि यो अवसर सदा रहिरहनेछ भन्दै अहिलेको यस भव्य प्रस्तुतिबाट ओझेल पर्ने अनुमति चाहन्छु। एकदमै आभारी छु सर, र पर्दा पछाडिबाट एकदमै साथ भरपुर दिनेछु भन्ने विश्वास पनि दिलाउन चाहन्छु सर हजुरलाई। धन्यवाद सर, धन्यवाद धन्यवाद। यहाँको शुभरात्रि, शुभ पल अहिले। सर, जय साहित्य, जय स्पन्दन सर। दीपसागरज्यू हुनुहुन्थ्यो, हाम्रै कार्यक्रमको प्रस्तोता हुनुहुन्छ, एक अब्बल प्रस्तोता हुनुहुन्छ आदरणीय दाजु। यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै कविता, यति दिलमा गएर पुग्ने छुने कविता यहाँका हुन्छन्। र यहाँको यस्तै कवितामा निरन्तर कलम चलिरहोस्, यही शुभकामना दिँदै अहिले भने म यहाँबाट अगाडि बढ्न चाहन्छु। यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ, पुनः पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दै पुनः पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। अहिले भने म बालकृष्ण खनालज्यूलाई लिन गइरहेको छु, त्यसपछि म दलशाही ठकुरीज्यूलाई लिनेछु र उहाँलाई तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने बालकृष्ण खनालज्यूलाई म एडिट गरिरहेको छु र उहाँ कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु। राजेश छेत्री निर्दोषज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि नमस्कार भन्नुभएको छ। यहाँलाई पनि हाम्रो तर्फबाट हार्दिक हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत पनि छ। यसै गरी सम्पूर्णलाई दुर्गा निरौलाजी उपस्थित कल्मी भन्नुभएको छ, यहाँलाई पनि म कलमा लिने प्रयास गर्नेछु र यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। अहिले भने म बालकृष्ण खनालज्यूलाई मैले एडिट गरिरहेको छु र उहाँ जोडिनु भएको छैन, जोडिनु हुनेछ भन्ने पूर्ण विश्वास पनि गरेको छु। र यसै गरी लक्ष्मी चौलागाईज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन। यहाँलाई पनि हाम्रो तर्फबाट हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा। बालकृष्ण खनालज्यूलाई मैले एडिट गरिरहेको थिएँ र उहाँलाई असम्भव भयो र त्यसपछि म लिन गइरहेको छु दलशाही ठकुरीज्यूलाई, त्यसपछि म लक्ष्मी चौलागाईलाई, त्यसपछि फुलको थुङ्गाज्यूलाई, त्यसपछि राजेश छेत्रीज्यूलाई म लिनेछु। अहिले भने दलशाही ठकुरीज्यूलाई लिन गइरहेको छु र प्रतीक्षा गर्नुहोला, यहाँलाई म क्रम जोड्दै जानेछु। र अहिले भने म दलशाही ठकुरीज्यूलाई हार्दिक नमन गर्दछु र कार्यक्रममा भव्य स्वागत गर्दछु सर। आफ्नो लागि आफै म सरकार भएको छु, सुख दिने दुःख लिने बजार भएको छु। आफ्नो लागि आफै म सरकार भएको छु, दुःख लिने सुख दिने बजार भएको छु।
जीवनको रफ्तारमा कैयौँ ठेस पुगे होलान् आफूबाट आफै आज लाचार भएको छु। एकदमै धन्यवाद हजुरले जोडिदिनु भयो। एकदमै धन्यवाद सर। सुरुवातमै मिठो एउटा कलाको उपस्थित गर्नुभयो, मिठो आवाज यहाँले प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद। र हजुरले मलाई जोडिदिनु भयो सर्वप्रथम त एकदमै हृदयदेखि कृतज्ञता छौँ। अब आज सुरज सर आउनुहुन्छ गुनगुनाउने के हो त भन्ने सोचले अब आज खासै देउडै दुई टुक्का अगाडि गाउने विचार हो। अब देउडा भन्दा पनि अब आज यही गरौँ भन्ने दिल खुसी भयो सर। यहाँको दुई टुक्रा देउडाले पनि दिल खुसी भयो। आभारी छु सर। अब म चाहिँ आज फेरि अस्तिको 2-3 दिन पनि मैले धेरै अरू लोकलय कविताहरू गजलहरू सुनाएको थिएँ। आज छन्दतिरै जान्छु म। अब सादुल विकृत छन्दमा छ नेपाल दाता भन्ने शीर्षकमा सादुल विकृत छन्द कविता लिएर आएको छौँ। गुनगुनाउने अनुमति चाहन्छु सर। अगाडि बढ्नुहोस् सर। मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग जोडिने यो सुनौलो अवसर प्राप्त गरेको छु र मैले आफैलाई पनि भाग्यमानी ठानेको छु। अब म कवितातर्फ लाग्नेछु। अच्छा, अगाडि बढ्नुहोस्। हाम्रो गौरवको मुकुट पैरी लाचार बन्दै गयौ, के को राष्ट्रियता भनेर सहजै गद्दार आफै भयौ। आफ्नो लाज बचाऊ श्रेष्ठहरू हो जान्ने तिमी हौ भने, पुर्खाले तलडे दिएर रगतै नेपाल दाता बने। पुर्खाले तलडे दिए रगतै नेपाल दाता बने। आमा बारूपमा महान सबका त्यस्तै त हो देश, त्यस्तै त यो देश हो। मैले गर्छु भनी सदैव भुलिने आतङ्कको भेष हो। माथि भेष पुगे बदल्छ रूपले मन्दा घरैमा रुने, पुर्खाले तलडे दिएर रगतै नेपाल दाता बने। पुर्खाले तलडे दिएर रगतै नेपाल दाता बने। ख्याति प्राप्त सदा चिनिन्छ जननी संसारको माझमा, यस्तो सुन्दरता कहाँ छ अरूमा हाम्रो छँदै साथमा। लेखेका कविता सबै रहरले मस्तिष्कमा नै हुने, पुर्खाले तलडे दिएर रगतै नेपाल दाता बने। पुर्खाले तलडे दिएर रगतै नेपाल दाता बने। लागौँ है सबले मिलेर गरे हुँदैन किन हो आमा बचाउँ पनि। यो हाम्रो लिपुलेख आज नजिकै को दुष्ट आयो सुने, पुर्खाले तलडे दिएर रगतै नेपाल दाता बने। पुर्खाले तलडे दिएर रगतै नेपाल दाता बने। म अन्तिम श्लोकमा छु। गर्यौ मोजर मस्ती काम नहुँदै भइगो सकिन्छौ अब, खाना मिले सबै घिचिदियौ आफ्नो र अर्को सब। गर्दै त्यो मनको परन्तु जन हो सम्पूर्णको मन छुने, पुर्खाले तलडे दिएर रगतै नेपाल दाता बने। पुर्खाले तलडे
दिएर रगतै नेपाल दाता बने, नेपाल दाता बने। एकदमै धन्यवाद, हजुरले गुनगुनाउने अवसर दिनुभयो। शब्द पनि एकदमै कठिनाइ राखेको थिएँ, आज आफैलाई गाउन पनि आफूलाई अप्ठ्यारो हुने अवस्था आइपुग्यो यो रचनामा। सम्मान छ सर, यति मिठो देशप्रेमी कविता वाचन गर्नुभयो यहाँलाई र सबैले यस्तै यस्तै कविता लेख्न सकौँ भन्ने ऊर्जा थप्नुभयो र यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका कविता, हरेक कविता देशप्रेमी नै हुन्छन् प्राय त, र आज पनि देशप्रेमी कविता ल्याएर उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु यो न्यानो समयको लागि। आज जे होस् फुर्सदमा थिएँ, स्पन्दनमा मैले पहिलो पटक चाहिँ फेरि अब पुरै हेर्न पाउने मौका मिल्यो। म एकदमै खुसी छु आज। र सम्पूर्ण प्रतिक्रिया, रचनामा प्रतिक्रिया दिनुहुने अग्रजज्यूहरूप्रति र स्पन्दनलाई माया गरी रचना पठाइदिनु हुने अग्रजज्यूहरूप्रति पनि हृदयदेखि आभार व्यक्त गर्दै कोठी कोठी नमन भन्दै म छोटो समयबाट ओझिलिन चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्य। जय स्पन्दन। धन्यवाद सर, यहाँको पनि शुभ पल, शुभ साहित्य र आगामी दिनहरूमा पनि यहाँको यस्तै कविता सुन्न पाउने पूर्ण अपेक्षा राखेका छौँ सर। अहिलेलाई भने कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छौँ। हस्। दलश्री ठकुरीज्यू उपस्थित हुनुभएको थियो भारतको केरलाबाट, र यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको यस्तै कविता सुन्न पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ र यहाँको साहित्य कलम निरन्तर यसरी नै चलिरहोस् भन्ने शुभकामना दिँदै अहिले भने मसँग लक्ष्मी चौलागाई, त्यसपछि म दुर्गा छेत्रीज्यूलाई जोड्नेछु। लक्ष्मी चौलागाईज्यूलाई अहिले जोड्न गइरहेको छु। मसँग धैर्य भएर बस्नुहोला, म सबैलाई जोड्ने प्रयास गर्नेछु र यहाँ प्राविधिकले साथ दिएसम्म अहिले भने म लक्ष्मी चौलागाईज्यूलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु सर। धन्यवाद, धन्यवाद मान्यवर आदरणीय विप्रवर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। मलाई जोडिदिनु भयो जो। अब मैले परिचय त दिन पर्दैन होला, सबैले चिनिसक्नुभयो, तैपनि परिचय दिन चाहन्छु। छोटो परिचयपछि कवितातर्फ लाग्नेछु। अनि मैले हिजो अस्ति एकदमै लामो सुनाइरहेको थिएँ, तर आज एकदमै संक्षेपमा सुनाउनेछु सर। छोटो मिठो सुन्न पाउनेछौँ, यो पनि हाम्रो भाग्यको कुरा हो सर। मिठो लय र मिठो कविता यहाँको त। अगाडि बढ्नुहोस् सर। ल सर, मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत चौकुने 4, हाल हैदराबाददेखि बोलिरहेको छु। मैले एउटा अब कविता ईश्वर जीवन दर्शन शीर्षकमा कविता मैले यो प्रेम कहानी हो। यो हुन त प्रेम कहानी भित्रै समेटेको छु, ईश्वर जीवन दर्शन शीर्षक राखेको छु। यो धेरै धेरै लामो छ, तर लामो सुनाउँदाखेरि अरू दर्शकहरूलाई पनि पालो दिनुपर्ने हुन्छ होइन। यदि मबाट यहाँभन्दा अगाडि केही कमी कमजोरी भयो भनेपछि माफी चाहन्छु, केही मिस्टेक भयो भनेपछि होइन। तर अकमकिएको थिएँ अध्ययन नगरेको कारणले। आज अध्ययन गरेको छु सर, 2-3 दिन पहिला नै। अनि सुनाउने अनुमति, शीघ्र सुनाउने अनुमति चाहन्छु सर। अगाडि बढ्नुहोस् सर, अगाडि बढ्नुहोस्। धन्यवाद मान्यवर। मान्छेले गर्छन् मान्छेको हत्या, कसैले बलात्कार। धरतीको उठाउ हे जगत पिता, छौ भने पापको भार। यो जीवन दिने ईश्वरै थियौ र दुर्गति भएको, तिमीले दियौ या जीवन आफै उत्पत्ति भएको। प्रारम्भिक बीजमा ईश्वरै थियौ र जीवनलाई बनाउने, यही हो र जीवन मरेर जाने अमूल्य भनाउने। म पनि सबको चाहन्छु भलो, बिन्ती छ कोटी है। सुखी हुन् सबै कसैको नहोस् करिम खोटी है। नराधमहरू छन् र पिशाच, यस्तालाई दण्ड देऊ। सज्जनलाई आफ्नो थामेर हात उठाई शरण लेऊ। पूर्व कर्मले सुख र दुःख कसरी भनौ र,
थाहा छ र कसलाई कसरी अहिले निष्पापी भनौँ र भ्रष्ट गर्ने संसारमा नियम जति छन् काफीलाई तुरुन्तै पापको फल दिनु ईश्वर छौ भने पापीलाई ईश्वरमा विश्वास संसारमा गर्थे सब यस्तो भएमा संसारैभरि सब सुखी हुन्थे प्रेमले रहेमा भावना मेरो पवित्रै छ यो सबको हित चाहने अज्ञानी म त ईश्वरले मनमा पिरमर्का नमाने जीवात्मा कोले उत्पन्न गर्यो विचित्र संसारमा नश्वर छ नाशमान आश्चर्य यस्तो जगतको भन्सारमा अजर र अमर रहिरहने शरीर खैया कसको छ जगतको अणु कण सजीव निजीव ईश्वरकै बसको छ 84 लाख छन् जीव योनि भन्छन् शास्त्रमा भन्न त कर्मले पाउँछन् दुर्भाग्य भाग्य सकिन्न गन्न त मिठो मिठो जीव जन्तु जाति कोही छैन यहाँ मरेर नजानी खै के हो पुण्य कोही छैन एक पाप गरेर नजानी होस गर्दा पनि पाउले जन्तु कुल्चेर नासिने पाप रहित रहने यस्तो ठाउँका छ स्वतन्त्र बाँचिने मिठो कस्तो छ हालत देख्यौ र ईश्वर तिम्रो यो संसारको पाउँदैनौ हामी यो ठाउँमा शान्ति मान राखे पुकारको धन्यवाद सर धन्यवाद एकदमै धन्यवाद सर धन्यवाद यहाँका कविता यहाँको गला यहाँको वाचन र यहाँको कविता यहाँको वाचन यहाँको गलालाई उच्च सम्मान गर्छु सर धेरै धेरै धन्यवाद यस्ता यस्ता उस्तै कविता उस्तै कला र उस्तै गला तपाईको तीनटै चीज मिलाएर तपाई वाचन गर्नुहुन्छ धेरै मिठो लाग्छ धेरै राम्रो लाग्छ र कार्यक्रमलाई साहित्यमय बनाउनुहुन्छ धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै कला गला र वाचन सुन्न पाउने अपेक्षा अवश्य गरेका छौं राखेका छौं र यहाँ मिठा मिठा कमेन्टहरू आइरहेका छन् र हाम्रो कार्यक्रमलाई र यो मिठा मिठा कमेन्टहरूलाई दुई शब्द राखेर यहाँबाट छुट्टिने अनुमति चाहन्छु धन्यवाद सर यहाँभन्दा अगाडि मैले अलि लामो भन्ने गरेको थिएँ हैन मलाई लाग्यो दर्शकहरूलाई पनि केही अलिकति अप्ठ्यारो लाग्न सक्छ हैन आफ्नो प्रतिभा र आफ्नो केही आफ्नो इच्छा लागेको कुरा देखाउन दर्शकहरूका सामु प्रस्तुत गर्न मन हुन्छ अनि यो अध्याय हुन्छ के सर वास्तवमा के हुन्छ भने यो एउटा श्लोक हुन्छ यसलाई पूरा गर्नुपर्ने हुन्छ कहानी बुझिदैन नत्र त्यो भएर मैले लामो भन्ने गरेको थिएँ तर पनि त्यसको आधा गरे पनि भनौँ अब दैनिक अलिअलि गरे पनि दर्शकहरूले साहित्य प्रेमीहरूले जो साहित्य बुझ्नुहुन्छ जसले साहित्यलाई माया गर्नुहुन्छ अनि भाव बुझ्नुहुन्छ उहाँहरूले बुझिहाल्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु अवश्य तपाईलाई सर्वश्रेय हजुरलाई दिँदै छुटिने अनुमति चाहन्छु मान्यवर धेरै धेरै धन्यवाद छ हजुरलाई धन्यवाद यहाँलाई पनि आगामी दिनहरूको अपेक्षा रहनेछ भन्दै यहाँबाट यहाँलाई बिदा गर्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छौं सर धन्यवाद सर धन्यवाद सधैँभरि यो कार्यक्रमलाई माया गरिराख्नेछु पर्दा पछाडिबाट पनि मैले साथ सपोर्ट गरिरहने बाचा गर्दै छुट्टिने अनुमति चाहन्छु अनि मिठो प्रतिक्रिया दिइराख्नु भएको छ धेरै धेरै मान्यवर मभन्दा दिग्गज विद्वान बुद्धिजीवी अनि साहित्य प्रेमीहरूले उहाँहरूलाई मैले शीश नमाएर नमन गर्दै छुट्टिन चाहन्छु बाई बाई भन्न चाहन्छु सबैलाई शुभरात्रि शुभ पल यहाँको पनि सर धन्यवाद सर लक्ष्मी चौलागाईजी उपस्थित हुनुभएको थियो यहाँलाई धेरै धेरै धन्यवाद यहाँ यति मिठो वाचन गर्नुहुन्छ यति मिठो यहाँको गला छ र यति मिठो यहाँको कविता उस्तै कविता ल्याएर उपस्थित हुनुभएको थियो र यहाँलाई धेरै धेरै धन्यवाद आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै कविताको साथ उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वासको साथै यहाँलाई अहिले साहित्यको कलम यहाँको निरन्तर चलोस्
र यही शुभकामना दिँदै म यहाँबाट अगाडि बढ्न चाहन्छु। र अहिले भने म दुर्गा छेत्रीज्यूलाई, त्यसपछि राजेश छेत्री निर्दोषज्यूलाई म तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु। त्यसपछि म शर्मिला श्रेष्ठ शिषलाई पनि जोड्नेछु र कोपिला शर्माज्यूलाई पनि तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म दुर्गा छेत्रीज्यूलाई हार्दिक नमन, हार्दिक स्वागत गर्दछु कार्यक्रममा। कुशल कार्यक्रम सञ्चालक आदरणीय गुरु, गुरुमा र साहित्यलाई मनमुटु सम्झिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला। धन्यवाद सर। यस्तो अवस्थामा पनि साहित्यलाई यति माया गरिराख्नुहुन्छ र यसरी कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू आफ्नै आवाजमा वाचन गर्नुहुन्छ, हामीलाई खुसी लाग्छ गुरु। र आगामी दिनहरूमा पनि यहाँको शीघ्र स्वास्थ्य लाभको कामना होस् र सबैले यहाँको लाई सकेसम्म सहयोग र हेल्प गर्ने सबैको मनमा जागोस् र भन्दै अहिले आफ्नो छोटो मिठो परिचय राख्दै कार्यक्रम अगाडि बढ्न अनुमति दिन्छु सर। म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासी जिल्लाबाट दुर्गा छेत्री विगत 6 वर्षदेखि ओछ्यानमा र जतिसम्म बाँच्छु त्यति बेलासम्म ओछ्यानमै रहने जानकारी दिँदै म स्वयं ओछ्यानमा छु, मलाई डुल्न कहीँ जानु छैन। नेपालीहरू परदेशिनुको पीडा रहरले होइन बाध्यता हो। यो कोरोनाको सङ्कटमा कतिलाई नेपाल आउला जस्तो लाग्यो होला, बाउआमा छोराछोरी देखाउला लाग्यो होला, छोराछोरीले बाउआमा आए हुन्थ्यो भन्ने लाग्यो होला। त्यसैलाई उठान गरेर मैले कविता लेखेको छु, सुनाउने अनुमति चाहन्छु। हस् गुरु, अगाडि बढ्नुहोस्। आफ्नो भूमि फिरौँ भने पनि यहाँ साहु छ साह्रै कडा, कोरोनासँग जोडिएर म यहाँ फोर्दैछु ढुङ्गा सदा। ढल्छन् चोट परेर घायल भई यात्रा गरेका युवा, तिर्खा व्याकुल लाग्छ तै पनि यहाँ भेटिन्न पानी कुवा। तिर्खा व्याकुल लाग्छ तै पनि यहाँ भेटिन्न पानी कुवा। गाह्रो हुन्छ मदेश फर्कन दिदी, बैरी नबुझ्ने हुँदा हाँस्दै बस्छ खितित साहु मुटु यो गाँठो बनाई रुँदा। परदेशी हुनुमा छ दुःख बहिनी, कस्तो नराम्रो दशा, फर्कौं खै कसरी दिँदैन उसले छुट्टी र मेरो भिसा। फर्कौं खै कसरी दिँदैन उसले छुट्टी र मेरो भिसा। छोरीले दिनकै बुबा अरबमा कस्तो छ भन्छिन् रुँदै, नानी पिर नगर्नु कति मनमा भन्ने गर्या छु सधैँ। प्यारी पिर लिएर फोन गर्दै रुन्छिन् अनेकौं पल, भन्छिन् त्रास लिएर यो नयनमा रोकिन्न वर्षा भला। भन्छिन् त्रास लिएर यो नयनमा रोकिन्न वर्षा भला। गाह्रो हुन्छ बुबा म आउन यहाँ, छन् दुष्ट धेरै जन, कोरोना फिजिएर व्यापक हुँदा छैनन् कुनै सज्जन। आमा बाबु प्रिया साथ घरका कोही नमान्नु पिर, देउता नै हुनुहुन्छ बुबा हजुर नै हौ स्वयं मन्दिर।
बुबाले पनि भन्नुहुन्छ कहिले नेपाल फिर्ता हुने, आशीर्वाद सहितका वचन थिए छोरा तँलाई दिने। आमा भेट्न नपाउँदा मन दुख्यो, आँखा परेला सुके, कोरोना फिजिएर यो भुवनमा भेट्ने सदिच्छा चुके। कोरोना फिजिएर यो भुवनमा भेट्ने सदिच्छा चुके, भेट्ने सदिच्छा चुके। धन्यवाद। धन्यवाद। यति मिठो सान्दर्भिक समयलाई उठान गरेर यति मिठो कविता वाचन गर्नुभयो। हरेक युवाको पीडालाई कविताबाट यहाँले उठान गर्नुभयो। हरेक युवाको दुःखलाई, विदेशी युवाको दुःखलाई र यो सन्दर्भलाई उठाएर यति मिठो कविता लेख्नुभयो, वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद। र यहाँको यस्तो अवस्थामा पनि यहाँले साहित्यलाई यति माया गर्नुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ यस्तो अवस्थामा पनि, र यस्तै यस्तै यहाँका सिर्जना सुन्न पाउनेछौँ भन्ने पूर्ण अपेक्षा गरेका छौँ गुरु। मलाई जोडेर मेरो रचना, मेरो मुखमा मेरो मनले चाहेको रचना वाचन गर्ने अवसर जुटाइदिनु हुने हजुरको हरेक पल शुभ रहोस्, सम्पूर्णको पल शुभ रहोस्। र सबै मित्रहरूले आफ्नो पालो कुरेर बसिरहनु भएको होला, धेरै भूमिका बाँधिरहन उपयुक्त हुँदैन। सम्पूर्णको पल शुभ रहोस्। फेरि अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। जय साहित्य। जय साहित्य, जय स्पन्दन। र यहाँको पुनः पनि शीघ्र स्वास्थ्य लाभको कामना राख्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ गुरु। दुर्गा छेत्रीजी उपस्थित हुनुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अवस्थालाई देखेर दुःख लाग्छ र यहाँ सम्पूर्ण उपस्थितहरूले पनि यहाँको अवस्थालाई निहाल्नु भएको छ र यहाँलाई सकेसम्म हामीले यहाँको अवस्थालाई जोगाउनु पर्छ र यहाँको यति साहित्य भाव यतिमा जान्छ र यहाँको साहित्यको कलम निरन्तर चलिरहेको छ। यति साथ दिनुहुन्छ साहित्यलाई, खुसी लाग्छ। धेरै धेरै धन्यवाद। यहाँको साहित्यको कलम निरन्तर चलिरहोस् र एकदम यहाँलाई यही शुभकामना दिँदै म यहाँ अगाडि बढ्न चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण अग्रजज्यूहरूलाई पुनः पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत पनि गर्न चाहन्छु। अहिले भने म राजेश छेत्री निर्दोषज्यूलाई जोड्न गइरहेको छु। त्यसपछि म राजेश छेत्री निर्दोषज्यूलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु। र यहाँ सम्पूर्णलाई पुनः पनि मेरो तर्फबाट यहाँहरूको मैले कमेन्ट लिन नसके पनि र यहाँलाई हरेकको नाम उच्चारण गर्न नसके पनि म यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहेको छु। अहिले म राजेश छेत्री निर्दोषज्यूलाई कार्यक्रममा हार्दिक हार्दिक अभिवादन साथै हार्दिक स्वागत गर्न चाहन्छु सर। धन्यवाद सर। सर सुनिराख्नु भएको छ मलाई? हजुर सर, एकदमै सुनिरहेको छु सर। हजुरलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु अनि साहित्यिक नमन व्यक्त गर्न चाहन्छु सर। धन्यवाद सर। सर मेरो तर्फबाट पनि यहाँलाई साहित्यिक अभिवादन र साथै भव्य स्वागत गरेँ सर कार्यक्रममा यहाँलाई। र कार्यक्रममा उपस्थित हुनुभयो र धेरै धेरै खुसी लाग्यो र आफ्नो छोटो मिठो परिचय राख्दै आफ्नो सृजनातर्फ अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण अपेक्षा राखेको छु सर। हजुर सर, म सुन्दर सुदूरपश्चिम दार्चुला जस्तो विकट जिल्ला शैलशिखर नगरपालिका 4 घर भई हाल भारतको दिल्लीबाट म राजेश छेत्री निर्दोष। हुन्छ सर, आफ्नो छोटो मिठो परिचय राख्दै आफ्नो सृजनातर्फ अगाडि बढ्नुहोस् सर। एकदमै सर, एकदमै पनि भनौँ समय परिस्थितिको कारण एकदमै समयको बावजुद एकदमै म पनि ड्युटीमै छु। त्यही भएर अलि छोटो मिठोमा एक दुईवटा मुक्तक वाचन गरे सुनाउने छौँ है सर। अगाडि बढ्नुहोस्। हजुर सर।
अनि मेरो पहिलो मुक्तक देशप्रेमी खालको छ। म यसलाई वाचन प्रयास गर्छु। रोएका छन् जनता, रोएको छ नेपाल, कदम चाल्नु छ साहित्यबाटै भए पनि उठाउनु छ सवाल, कदम चाल्नु छ। काला पानी लिपु लेक लिम्पियाधुरा अनि सुस्ता नेपाल हो। रोएका छन् जनता, रोएको छ नेपाल, कदम चाल्नु छ साहित्यबाटै भए पनि उठाउनु छ सवाल, कदम चाल्नु छ। काला पानी लिपु लेक लिम्पियाधुरा अनि सुस्ता नेपाल हो। काला पानी लिपु लेक लिम्पियाधुरा अनि सुस्ता नेपाल हो। यसकै विरुद्ध सिमानामा एक घेर पर्खाल, कदम चाल्नु छ। अनि यतिखेरको बसाइमा दोस्रो मुक्तक वाचन गर्न चाहन्छु। दोस्रो मुक्तक यसरी सुरु हुन्छ। दोस्रो मुक्तक। दिएर मेरै मुटुमा चोट तिमी खुसी भयो आज, गरेर वचनको अठोट तिमी खुसी भयो आज। आफ्नो स्वार्थ पुरा गरी हेर्दैनन् धनीहरू भन्थे, दिएर मेरै मुटुमा चोट तिमी खुसी भयो आज, गरेर वचनको अठोट तिमी खुसी भयो आज। आफ्नो पुरा गरी हेर्दैनन् धनीहरू भन्थे, साँच्चै लगाएर खोट तिमी खुसी भयो आज। अनि यसै क्रममा तेस्रो मुक्तक यतिखेरको बसाइको अन्तिम मुक्तक वाचन गर्न चाहन्छु सर। वाचन गर्नुपर्ने त दुईटै हो, हुन्छ हुन्छ वाचन गर्नुहोस्। हजुर सर। सही कुरा गरेर पनि विश्वास लाग्दैन भने नरुनु प्रिय, पछि मेरो मायाको अभावमा पागल झैँ नहुनु प्रिय। हरेक फोन कलमा सम्झाउँदै आएको छु आजसम्म, हरेक फोन कलमा सम्झाउँदै आएको छु आजसम्म, यदि नचाहँदा नचाहँदै मरे भने मेरो लास नछुनु प्रिय। मार्मिक मार्मिक सर, धेरै धेरै धन्यवाद सर। यहाँले तीनवटा मुक्तक वाचन गर्नुभयो। एउटा देशप्रतिको मुक्तकलाई सल्युट गर्छु सर, र यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठा मुक्तकहरू र यति मार्मिक मुक्तकहरूले यहाँ प्रेषित गर्नुभयो, वाचन गर्नुभयो, आफ्नै आवाजमा यहाँले वाचन गर्नुभयो, कार्यक्रममा उपस्थित हुनुभयो र यहाँको साहित्यले निरन्तर सगरमाथा चुमोस्, यहाँको साहित्यको कलम निरन्तर चलिरहोस् सर, यही शुभकामना दिँदै कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ कार्यक्रममा भन्ने पूर्ण अपेक्षा पनि गरेका छौँ सर। मिठा मिठा कमेन्टहरू आइरहेका छन् र हाम्रो कार्यक्रमलाई र मिठा मिठा कमेन्टलाई दुई चार शब्द बोलेर यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ सर। एकदमै सर। यहाँ उपस्थित सम्पूर्ण साहित्यप्रेमी अनुरागी मनहरू अनि कार्यक्रम स्पन्द परिवार लगायत मलाई साहित्यकार राजेश छेत्री निर्दोष भनेर चिन्नुहुने सम्पूर्ण साहित्यप्रेमी अनुरागी मनहरूमा मिठो सम्झना भन्दै म हजुरको बसाइबाट ओजेल पर्न चाहन्छु। हस्, नमस्ते सर। धन्यवाद सर। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण अपेक्षा राखेका छौँ सर। अहिलेलाई यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। राजेश छेत्री निर्दोषज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण विश्वास गरेको छु। यसै गरी मलाई बालकृष्ण खनालज्यूको रिक्वेस्ट आए, उहाँलाई मैले देखिरहेको छैन, उहाँको सर्वप्रथममै रिक्वेस्ट आएको थियो र अहिले भने म दुर्गा निरौलाज्यूलाई जोड्दै त्यसपछि म कार्यक्रम स्पन्दनबाटै रिक्वेस्ट आएको छ, उहाँलाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु। अहिले दुर्गा निरौलाजी, त्यसपछि लक्ष्मी काफ्लेज्यूलाई र अहिले दुर्गा निरौलाज्यूलाई कार्यक्रममा। म दुर्गा निरौला थानकोटबाट। मेरो कविताको शीर्षक छ, हजुर मेरो कविताको शीर्षक छ देश स्वतन्त्र छ भन्ने। मिठो मिठो हुनेछ कविता पनि। सर्वप्रथम त यहाँलाई म मेरो तर्फबाट हार्दिक अभिवादन र कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहे। हजुर, मेरो देश स्वतन्त्र छ, हाँक्ने स्वतन्त्र छन्, बाँच्ने स्वतन्त्र छन्, जसले जे गरे पनि हुन्छ, कानुनले स्वतन्त्रता दिएको छ, देश स्वतन्त्र छ। नेपाल हरियो वन,
नेपालको धन हरियो वन भन्ने आज उखान बन्न पुगेको छ। नेपालको धन हरियो नेपालको धन हरियो वन भन्ने आज उखान बन्न पुगेको छ। नारी अधिकारका लागि कुर्लने पनि आफै पीडित रहेछन्। नारी अधिकारका लागि कुर्लने पनि आफै पीडित रहेछन्। अधिकारका लागि आन्दोलन गर्न पैसा माग्दा रहेछन्। अधिकारका लागि आन्दोलन गर्न पैसा माग्दा रहेछन्। पीडितका लागि बोल्नु पर्यो, पीडितका लागि बोल्नु पर्यो, बोली बेच्दा रहेछन्। पीडितका लागि बोल्नु पर्यो, बोली बेच्दा रहेछन्। देश बनाउनु पर्यो भने खोली बेच्दा रहेछन्। देश बनाउनु पर्यो भने खोली बेच्दा रहेछन्। नराम्रो काम गरी नाम कमाउने पनि दाम भनेपछि हुरुक्क मरिहत्ते गर्नेहरू पनि समाजसेवीको खोल ओढेर समाजसेवी हुँ भन्दा रहेछन्। समाजसेवीको खोल ओढेर समाजसेवी हुँ भन्दा रहेछन्। भित्र ठगे पनि बाहिर समाजसेवी बन्दा रहेछन्। भित्र ठगे पनि बाहिर समाजसेवी बन्दा रहेछन्। मिठो। धन्यवाद जी। यहाँको प्रतिष्ठित मान्य गुन्ने मान्छे बन्दा रहेछन्। भित्र ठगे पनि बाहिर समाजसेवी बन्दा रहेछन्। कस्तो विडम्बना तिनै ठुला र प्रतिष्ठित मान्ने गुन्ने मान्छे बन्दा रहेछन्। कस्तो विडम्बना तिनै ठुला र प्रतिबिम्बित मान्ने गुन्ने मान्छे बन्दा रहेछन्। संसार विचित्र छ। संसारभित्र अर्कै चित्र छ। समय फेरिन्छ, काम फेरिन्छ। समय फेरिन्छ, काम फेरिन्छ। मानिस उही, स्वभाव उही छ। आदत फेरिँदैन। अनि कसरी देश र निम्छरा असहाय निरीह अनि मानिस उही, स्वभाव उही छ। आदत फेरिँदैन। अनि कसरी देश र निम्छरा निरीह असहायको जीवन शैली फेरिन्छ। अनि कसरी निरीह असहायको जीवन शैली फेरिन्छ। अनि देशको मुहार फेरिन्छ भन्दै यो रात्रिकालीन अभिवादन समर्पण गर्दै कार्यक्रम स्पन्दनबाट म बिदा हुन चाहन्छु। सर, जानी नजानी परेको हो, त्यति धेरै त आउँदैन। उही मनमा आएका भावनाहरूलाई उतार्ने काम मात्रै गर्दछु। म खासै साहित्यकार चाहिँ होइन, स्वीकार हुन। धन्यवाद जी, धन्यवाद। यति मिठो सन्दर्भ यो समयलाई उठान गर्नुभएको छ। हरेक भ्रष्ट देशद्रोहीको चाहिने शब्द उठान गर्नुभएको छ र यहाँ धेरै मार्मिक र धेरै मिठो देशप्रतिको एउटा कविता ल्याएर उपस्थित हुनुभयो, वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र यस्तै कविता सुन्न पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ। र यहाँको कविताको लागि मिठा मिठा कमेन्टहरू आएका छन् र हाम्रो कार्यक्रमलाई एक दुई शब्द र मिठा कमेन्टलाई एक दुई शब्द छोडेर यहाँबाट अनुमति छुट्टिने चाहन्छौँ। त्यति धेरै त जान्दिनँ, तर पनि मेरो कविता सुनेर गुरुवरहरूले साहित्यकार, वरिष्ठ साहित्यकार गुरुवरहरूबाट मैले जे जस्तो कमेन्ट पाए पनि सुध्रिने मौका पाउँछु भन्दै आज चाहिँ यो बसाइबाट बिदा हुन चाहन्छु। र म यो लाइभभरि पर्दा पछाडि बसेर साथ सहयोग सपोर्ट गरिरहनेछु भन्ने जानकारी गराउँदै बिदा हुन्छु। हवस् त, रात्रिकालीन अभिवादन, साहित्यिक अभिवादन हाम्रो तर्फबाट पनि यहाँलाई र आगामी दिनहरूमा पनि यहाँको उपस्थित हुनेछ भन्ने अपेक्षा राख्दै यहाँबाट छुट्टिन्छौँ। शुभरात्रि, शुभ पल यहाँको। दुर्गा निरौलाजी उपस्थित हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ। यति मिठो कविता वाचन गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको
सगरमाथा शिखर चुमोस् र यहाँको साहित्यप्रति कलम निरन्तर चलिरहोस् भन्दै म यहाँबाट अहिले कार्यक्रम स्पन्दनबाटै उपस्थित हुनुभएको छ यहाँलाई जोड्छु। त्यसपछि लक्ष्मी काफ्लेज्यूलाई, त्यसपछि सत्यराज जोशीज्यूलाई तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु। अहिले भने कार्यक्रम स्पन्दनबाटै उपस्थित हुनुहुँदैछ र यहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ दाजु, यहाँलाई हार्दिक हार्दिक अभिवादन पनि मेरो तर्फबाट, साथै भव्य स्वागत गर्ने कार्यक्रममा। भाइ हार्दिक हार्दिक नमन अनि साथै सम्पूर्णलाई स्वागत। स्वास्थ्य स्थिति खासै त्यति बलियो छैन, नजोडिए पनि कुनै आपत्ति कार्यक्रम म चाहिँ फेरि पनि यति यस्तो अवस्थामा पनि यति कार्यक्रमलाई यति सहयोग गर्नुहुन्छ, यति कार्यक्रमलाई यति सपोर्ट गर्नुहुन्छ, यस्तो अवस्थामा पनि कार्यक्रममा जोडिन आइपुग्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद र साथै शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु दाजु यहाँलाई। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। आहा, आहा, दाजु यहाँ सुनिएन भन्ने कमेन्टहरू आइरहेको छ। कस्तो मेरो आवाज सुनिएको होइन या हजुरको आवाज सुनिएको छैन? कमेन्टहरू सुनिएन भन्ने आइरहेको छ। अब सुनियो, अगाडि बढ्नुहोस्। को जिन्दगी कसरी फल्ला र म सोचिरहेछु र यो समयको ज्याजतीले कति छल्ला र म सोचिरहेछु। म एउटा विशाल जुलुसमा सरिक छु सदियौँदेखि नै। म एउटा विशाल जुलुसमा सरिक छु सदियौँदेखि नै। यो हजुर पानीमा आगो कसरी बल्ला र म सोचिरहेछु र यो समयको ज्याजतीले कति छल्ला र म सोचिरहेछु। बाहुन भएर नि जात फेरेको घटिया साहित्यकार हुँ। बाहुन भएर नि जात फेरेको घटिया साहित्यकार हुँ। बेकारमा उफ्रिन्छ फुच्चेसँग को गल्ला र म सोचिरहेछु। यो हजुर पानीमा आगो कसरी बल्ला र म सोचिरहेछु। म भोजमा हुन्छु तिम्रो भत्यारमा होइन समय उही हो। म भोजमा हुन्छु तिम्रो भत्यारमा होइन समय उही हो। म भोजमा हुन्छु तिम्रो भत्यारमा होइन समय उही हो। के भनेको यार हिजो कसलाई हल्ला र म सोचिरहेछु। बेकारमा उफ्रिन्छ फुच्चेसँग को गल्ला र म सोचिरहेछु। मान्छे हुन् सबै मान्छे हुन् जात होइन विचार फेरेर आऊ मित्रवर। सबै मान्छे हुन् जात होइन विचार फेरेर आऊ मित्रवर। तपाईँ नै यसरी नै तपाईँको कति चल्ला र म सोचिरहेछु। म भोजमा हुन्छु तिम्रो भत्यारमा होइन समय उही हो। म भोजमा हुन्छु तिम्रो भत्यारमा होइन समय उही हो। के भनेको यार हिजो कसलाई हल्ला र म सोचिरहेछु। बाहुन भएर नि जात फेरेको घटिया साहित्यकार हुँ। बाहुन भएर नि जात फेरेको घटिया साहित्यकार हुँ। बेकारमा उफ्रिन्छ फुच्चेसँगको गल्ला र म सोचिरहेछु।
म एउटा विशाल जुलुसमा सरिक छु सदियौँदेखि नै। स्पन्दन भनेको नै विशाल जुलुस हो, म यसमा सदियौँदेखि नै बुझ्यो भने चाहिँ धेरै छ। म एउटा विशाल जुलुसमा सरिक छु सदियौँदेखि नै। ए हजुर, पानीमा आगो कसरी बल्ला र म सोचिरहेछु। फुल्नै नसकेको जिन्दगी कसरी फल्ला र म सोचिरहेछु। र यो समयको ज्याजतीले कति छल्ला र म सोचिरहेछु। र यो समयको ज्याजतीले कति छल्ला र म सोचिरहेछु। धन्यवाद भाइ। धन्यवाद दाजु, धन्यवाद। यहाँका हरेक गजलको म प्रतिक्रिया दिन सक्दिनँ। यहाँका हरेक गजल यस्तै मिठा मिठा यस्तै गजल हुन्छन् र आज पनि धेरै पुरानो गजल ल्याएर पनि यति मिठो वाचन गर्नुभयो, यति मिठो गजल यहाँ प्रेषित गर्नुभयो दाजु, र धेरै धेरै धन्यवाद। र यस्तै यस्तै गजलमा यहाँको कलम निरन्तर चलिरहनेछ, यही अपेक्षा राखेका छौँ। र यस्तै हजुर उहाँ कुरा गर्दा गर्दै उहाँको डिस्लाइन भयो र उहाँको आवाजले पनि थोरै मिस्टेक गरेको थियो। दाजु यहाँलाई धेरै धेरै धन्यवाद। र यति कार्यक्रम स्पन्दनलाई यति सहयोग, यति एकदम बलियो खम्बा भएर यहाँले कार्यक्रम स्पन्दनलाई अगाडि बढाइरहनु भएको छ, यसको लागि हामी हृदयदेखि आभार व्यक्त गर्दछौँ। र फेरि पनि यहाँका अब्बल अब्बल गजलहरू, यहाँका हरेक दिन यहाँका गजलहरू निरन्तर चलिरहेका छन् र कलमले कोरिरहेका छन्। आगामी दिनहरूमा पनि चलिरहनेछन् र कलमले यस्तै यस्तै गजल कोरिरहनेछन् भन्ने यहाँको अपेक्षा राख्दै अहिले यहाँबाट उहाँ बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दाजु यहाँलाई। र मेरो आवाज कस्तो आइरहेको छ र मेरो आवाज सुनिएको छ कि छैन, मलाई सुनिएको छैन भन्ने केही कमेन्टहरू देखिरहेको थिएँ। अहिले कस्तो आवाज आइरहेको छ मलाई जानकारी दिनुहोला यहाँले पक्कै पनि। र यसपछि भने म लक्ष्मी काफ्लेज्यूलाई जोड्न गइरहेको छु, त्यसपछि सत्यराज जोशीलाई, र त्यसपछि म दुर्गा गजुरेल सरलाई, त्यसपछि दीपक मुडबरी दाजुलाई यहाँ तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने म लक्ष्मी काफ्लेज्यूलाई म कार्यक्रममा निम्त्याउन गइरहेको छु र उहाँ जोडिनु हुनेछ भन्ने पूर्ण विश्वास गरेको छु लक्ष्मी काफ्लेज्यूलाई। र यहाँ सम्पूर्णलाई धन्यवाद धन्यवाद। यहाँलाई मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत गरे यहाँलाई मेरो तर्फबाट पनि, अनि सम्पूर्ण सुन्ने श्रोता महानुभावमा पनि हृदयदेखि नमन व्यक्त गर्दै म एउटा गजल लिएर आएको छु। अनुमति पाए भने हुन्छ। आफ्नो छोटो मिठो परिचय राख्दै र आफ्नो गजल तर्फ अगाडि बढ्नु हुनेछ भन्ने अपेक्षा राखेको छु। म लक्ष्मी काफ्ले पोखराबाट। गजल यसरी सुरु हुन्छ। जाली फटाहरूको सधैँ जित भयो हार भएन, जाली सधैँ जित भयो हार भएन, भालीको चलखेलले कर्मी मौरीको घार भएन, भालीको चलखेल कर्मी मौरीको घार भएन, जाली फटाहरूको सधैँ जित भयो हार भएन। हुनहार युवा शक्ति खाडीमा पसिना बेचिरहेछन्, हुनहार युवा खाडीमा पसिना बेचिरहेछन्, स्वदेशमा बाँच्न सक्ने कुनै राम्रो रोजगार भएन, स्वदेशमा बाँच्न सक्ने राम्रो रोजगार भएन, भालेको चलखेलले कर्मी मौरीको घर भएन। दूर दराजको जनता रोगले थला परि लडिरहँदा पनि, दूर दराज रोगले थला परि लडिरहँदा पनि, बाटो घाटो र अस्पतालको अभावले उपचार भएन, बाटो घाटो र स्वदेशमा बाँच्न सकिने कुनै राम्रो रोजगार भएन। कलिला बाबु नानी खुला आकाश मुनि रात काटे पनि, कलिला बाबु नानी खुला आकाश मुनि रात काटे पनि, तिनीहरूलाई उद्धार गर्ने कोही कसैलाई सरोकार भएन, तिनीहरूलाई उद्धार गर्ने कोही कसैलाई सरोकार भएन, बाटो घाटो र अस्पतालको अभावले उपचार भएन।
सिंह दरबारमा आफन्त बिकाउनेको भिड लाग्ने गर्छ। सिंह दरबारमा आफन्त बिकाउनेहरूको भिड लाग्ने गर्छ। गरिब दुखीको आँसु पुस्ने देशमा कुनै सरकार भएन। गरिब दुखीको आँसु पुस्ने देशमा कुनै सरकार भएन। तिनीहरूलाई उद्धार गर्न कोही कसैलाई सरकार भएन। जाली फटाहाहरूको सधैँ जित भयो। हार भएन। भालेको चर्खेले कर निमोरेको हार भएन। हस्त सर। धन्यवाद लक्ष्मीज्यू, यहाँ उपस्थित भएर यति मिठो हरेक परदेशीको पीडा र हरेक देशको सान्दर्भिक समयलाई उठान गरेर यहाँले जुन गजल वाचन गर्नुभयो यसको लागि यहाँलाई सलोट छ र यहाँको उत्कृष्ट गजल छ। हरेक देशमा पीडाहरू उठान गर्नुभएको छ गजलमा, हरेक यथार्थहरूलाई गजलमा राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै गजल सुन्न पाउनेछौँ भन्ने अपेक्षाको साथै अहिले यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। यहाँका मिठा मिठा कमेन्टहरू आइरहेका छन् यहाँको गजलको लागि र हाम्रो कार्यक्रमको लागि दुई शब्द यहाँ बोलेर छुट्टिने अनुमति चाहन्छौँ। लक्ष्मी, सम्पूर्ण मिठो प्रतिक्रिया दिने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै यहाँबाट रात्रिकालीन अभिवादन भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, शुभ रात्रि, शुभ पल। यहाँको लक्ष्मी काफ्लेज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो गजल र यति मार्मिक गजल यो समयलाई उठान गरेर उहाँले जुन गजल कोर्नु भएको थियो, यहाँको गजल उत्कृष्ट वाचन र उत्कृष्ट गजललाई म सम्मान गर्दै र यहाँको निरन्तर चलिरहोस् कलम साहित्यप्रति यही शुभकामना दिँदै अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लक्ष्मी शर्मिला श्रेष्ठ शिषलाई पनि जोड्नेछु र अहिले भने म सत्यराज जोशीज्यूलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु। सत्यराज जोशीज्यूको रिक्वेस्ट आएको धेरै भइसक्यो र उहाँको अहिले कार्यक्रममा उहाँलाई निम्त्याउन गइरहेको छु। यहाँ सम्पूर्ण उपस्थित हुनुहुन्छ। सत्यराज जोशीज्यू, यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन साथै मेरो तर्फबाट हार्दिक स्वागत गरेँ कार्यक्रममा। हार्दिक नमन सर, कार्यक्रममा जोडिदिनु भयो यसको लागि म एकदमै आभारी छु यहाँहरूप्रति। हामी पनि आभारी छौँ यहाँको उपस्थित रहन्छ र यहाँका रचनाहरू यहाँका हरेक कार्यक्रममा प्रत्यक्ष जोडिएर आफ्नै आवाजमा यहाँले आफ्ना नयाँ नयाँ सिर्जना सुनाउनुहुन्छ र हाम्रो कार्यक्रमको शोभा बढाइदिनुहुन्छ। हामी पनि आभारी छौँ सर यहाँप्रति। धन्यवाद सर, यो मायाको लागि म एकदमै आभारी छु। अब सुनाउनु पर्ने होला है सर? अवश्य अवश्य पनि यहाँका वाचन र यहाँको सृजना अवश्य सुन्न आतुर छौँ सर हामी। हजुर सर, म एउटा सानो मुक्तक आज नयाँ बनाएको छु सर। यो मुक्तक पछि म एउटा गजल सुनाउने अनुमति चाहन्छु यदि मिल्छ भने, नत्र गजलै सुनाउँछु। एउटा गजल एउटा मुक्तक मिल्यो, हुन्छ वाचन गर्नुहोस्। हस् हुन्छ। सर्वप्रथम म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगरबाट सम्पूर्ण उपस्थित स्रष्टावृन्दहरूमा आज सानो आफ्नो रचना सुनाउने जमर्को गरेको छु भन्छु र म सर्वप्रथम मेरो गजल के अरे मुक्तक सुनाउन चाहन्छु। हस् सर, अगाडि बढ्नुहोस्। म मरेसी मेरो लास, म मरेसी मेरो लास छुन सक्ने हो कि, म मरेसी मेरो लास छुन सक्ने हो कि, लासै माथि छाती राखी रुन सक्ने हो कि, म मरेसी मेरो लास छुन सक्ने हो कि, लासै माथि छाती राखी रुन सक्ने हो कि, तिम्रै नामको जाले रुमाल, तिम्रै नामको जाले रुमाल यो मुटुमा बाँधेको छु, तिम्रै नामको जाले रुमाल यो मुटुमा बाँधेको छु, झिकेर ल्याई सबका सामने खुन सक्ने हो कि, झिकेर ल्याई सबका सामने खुन सक्ने हो कि। धन्यवाद, धन्यवाद सर। यति मिठो मुक्तक र यति मार्मिक मुक्तक सुरुवातमै सुन्न पायौँ, खुसी लाग्यो सर। अगाडि बढ्नुहोस्। आभारी छु सर। एउटा गजल अब म सुनाउन चाहन्छु। बहरमा छ, बहरमा बाफिर मुसम्मन जुफमा मैले लेखेको छु। अगाडि बढ्नुहोस्। सके न मैले बहार ल्याई
झुकेर फूल झरेर गइगो सकेन मैले बहार ल्याई झुकेर फूल झरेर गइगो मलाई छोडी बिचै नदीमा मलाई छोडी बिचै नदीमा यार डुङ्गा तरेर गइगो मलाई छोडी बिचै नदीमा यार डुङ्गा तरेर गइगो भनेर तिम्रो जहाज उड्यो समाल आफ्नो घुमेर बाटो भनेर तिम्रो जहाज उड्यो समाल आफ्नो घुमेर बाटो घुमेर ठुलो छलाङ हान्दै घुमेर ठुलो छलाङ हान्दै अजीब बेगै भरेर गइगो घुमेर ठुलो छलाङ हान्दै अजीब बेग भरेर गइगो रहेन आशा कुनै भरोसा उजाड मेरो भएछ जीवन रहेन आशा कुनै भरोसा उजाड मेरो भएछ जीवन मदेखि तिम्रो भरेछ त्यो मन मदेखि तिम्रो भरेछ त्यो मन यही गतिले मरेर गइगो अपार पायौ सुगन्ध अहिले डुलेर होला पियासी प्रेमी अपार पायौ सुगन्ध अहिले डुलेर होला पियासी प्रेमी रुधिर खोला बगाई मेरा रुधिर खोला बगाई मेरा छलेर माया सरेर गइगो रुधिर खोला बगाई मेरो छलेर माया सरेर गइगो मलाई छोडी बिचै नदीमा पियार डुङ्गा तरेर गइगो ती ओठ तिम्रा अति रसिला चुमेर हेर्दा गलेर झर्ने ती ओठ तिम्रा अति रसिला चुमेर हेर्दा गलेर झर्ने बनाई पागल मलाई अहिले बनाई पागल मलाई अहिले तनाबी बिउ छरेर गइगो बनाई पागल मलाई अहिले तनाबी बिउ छरेर गइगो मलाई छोडी बिचै नदीमा पियार डुङ्गा तरेर गइगो रुधिर खोला बगाई मेरो छलेर माया सरेर गइगो। धन्यवाद। मिठो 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 यति बहरमा गजल यहाँको उत्कृष्ट गजल र यति मिठो आवाज र यति मिठो गजललाई ल्याएर आज उपस्थित हुनुभएको थियो र यहाँलाई धेरै धेरै धन्यवाद
गुरु र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ यस्तै र रहेको छ रहनेछ आगामी दिनहरूमा पनि यस्ता यस्ता यहाँका सिर्जना सुन्न पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ गुरु र हाम्रो कार्यक्रमलाई र यहाँको मिठो मिठो कमेन्टलाई 2 शब्द यहाँ छोडेर छुट्टिने अनुमति चाहन्छौँ। सर धेरै धेरै धन्यवाद छ। स्पन्दन कार्यक्रममा आज पनि मैले जोडिन पाएर यहाँले मलाई जोडेर आफ्ना सानो तितो मिठो गजल सुनाउन पाउँदा म एकदमै आभारी छु र यसरी नै सबै कार्यक्रममा तितो त मैले यहाँ देख्दै देखेन मिठो मिठो आगामी कार्यक्रमहरूमा पनि म जोडिने जमर्को गर्ने नै छु र मेरो गजल सुनेर मिठा मिठा कमेन्टहरू प्रदान गर्नुभएका सम्पूर्ण साहित्य प्रेमी साहित्य अनुरागी साहित्य स्रष्टा मनमुटुहरूमा मैले हार्दिक हार्दिक नमन प्रणाम गर्दै आजको यस बसाइबाट म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद, शुभरात्रि, जय साहित्य। धन्यवाद धन्यवाद गुरु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र यहाँका यस्तै यस्तै सृजना हामीले सुन्ने अवसर पाउनेछौँ पूर्ण अपेक्षा राखेका छौँ गुरु र अहिलेलाई शुभरात्रि, शुभ पल यहाँको। शुभरात्रि सर। सत्यराज जोशीज्यू उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र रहिरहेको छ र यहाँका यस्ता यस्ता मिठा मिठा सृजना गजलहरू सुन्न पाउनेछौँ, यहाँको प्रत्यक्ष आवाजलाई हामीले निहाल्न पाउनेछौँ, सुन्न पाउनेछौँ भन्ने अपेक्षाको साथै अहिले यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साहित्य कलम यसरी निरन्तर चलिरहोस् र साहित्यलाई उत्कृष्ट यहाँको शिखरमा पुगोस् भन्ने यही शुभकामना दिँदै र अहिले भने म यहाँ उपस्थित जोड्न गइरहेको छु म शर्मिला श्रेष्ठ शिषलाई, त्यसपछि दीपक मुडवरी दाजुलाई म तयारी अवस्थामा रहिदिन हार्दिक अनुरोध गर्दछु र यहाँ सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहे पुनः पनि यहाँहरूलाई र यहाँहरूका मैले कमेन्टहरू पढ्न नसके पनि र यहाँहरूको नाम उच्चारण गर्न नसके पनि र यहाँ सम्पूर्ण कार्यक्रममा उपस्थित हुनुभएको मान्यजनहरूलाई मेरो तर्फबाट हार्दिक नमन गर्दै म शर्मिला श्रेष्ठ शिषलाई हार्दिक हार्दिक अभिवादन गर्दै कार्यक्रममा भव्य स्वागत गर्दछु। नमन सम्पूर्ण साहित्यिक मनोरमा र स्पन्दनको सम्पूर्ण टोलीहरूलाई मेरो हार्दिक हार्दिक नमन र धेरै धेरै धन्यवाद। मलाई पनि जोड दिनुभयो। आज चाहिँ मैले जुन कवित्व भनौँ न कवि हुनेहरूका लागि र जुन घमण्ड गरेर आफै सकिन्छन् होइन, उहाँहरूलाई डेलिगेट गर्न चाहन्छु म। मेरो यो छन्द कविता टोटक छन्दमा लेखेकी छु मैले होइन, स्वरमा लय वाचन छैन, जोड दिनु होला भनेर हार्दिक हार्दिक अनुरोध गर्दछु। मेरो टोटक छन्द छ। विदेशी गनियौ जगमा कसरी अधिकार जगमा, विदेशी गनियौ जगमा कसरी अधिकार लियौ जगमा कसरी, विदेशी गनियौ जगमा कसरी अधिकार लियौ जगमा कसरी, अभिनन्दनको शिरमा सिउरी हर रात जियो जगमा कसरी, अभिनन्दनको शिरमा सिउरी हर रात जियो जगमा कसरी, विदुषी गनियौ जगमा कसरी अधिकार लियौ जगमा कसरी, यसरी तनमा नपिएर नसा मदहोस थियौ जगमा कसरी, यसरी तनमा नपिएर नसा मदहोस थियौ जगमा कसरी, यसरी तनमा नपिएर नसा मदहोस थियौ जगमा कसरी, विदुषी
विदुषी गनियौ जगमा कसरी अधिकार लियौ जगमा कसरी भुलभो निजको पहिचान दिई 30,000 दियो जगमा कसरी भुलभो निजको पहिचान दिई भुलभो निजको पहिचान दिई 30,000 दियो जगमा कसरी विदुषी गनियौ जगमा कसरी अधिकार लियौ जगमा कसरी। म मक्तामा छु अन्तिम शेर। अभिमान भयो म ठुलो कवि हुँ यसरी सकियो जगमा कसरी अभिमान भयो म ठुलो कवि हुँ अभिमान भयो म ठुलो कवि हुँ यसरी सकियो जगमा कसरी विदुषी गनियौ जगमा कसरी अधिकार लियौ जगमा कसरी अधिकार लियौ जगमा कसरी। धन्यवाद। अधिकार लियौ जगमा कसरी। यहाँका हरेक गजल उत्कृष्टै हुन्छन् दिदी र यहाँ आज पनि यति ठुलो र यति उत्कृष्ट गजल ल्याएर उपस्थित हुनुभयो र यति मिठो आवाजमा वाचन गर्नुभयो। यति मिठो गजललाई यहाँको उच्च सम्मान गर्दै र कार्यक्रमलाई भव्य बनाइदिनु भयो अन्तिममा जोडिएर पनि र यहाँलाई धेरै धेरै धन्यवाद सी र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र यस्तै यस्तै यहाँको आवाजमा यस्तै यस्तै सिर्जनाहरू सुन्न पाउनेछौँ भन्ने पूर्ण अपेक्षा राख्दै अहिले यहाँका मिठा मिठा कमेन्टहरू आइरहेका छन् र हाम्रो कार्यक्रमलाई 2 शब्द छोडेर यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। यसरी स्पन्दन कार्यक्रम भव्य सबै भन्दै जाओस्। यसरी सबैको उपस्थिति बढी से बढी उपस्थिति देख्न पाइयोस्। जय स्पन्दन जय साहित्य भन्दै म यहाँहरूलाई अभिवादन गर्दै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद शिष, धन्यवाद। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र यहाँका मिठा मिठा सिर्जना मिठो आवाजमा सुन्न पाउनेछौँ भन्ने अपेक्षाको साथै अहिले भने छुट्टिने अनुमति चाहन्छौँ यहाँबाट। शर्मिला श्रेष्ठ शिष उपस्थित हुनुभएको थियो। यति मिठो गजल वाचन गर्नुभयो, यति मिठो आवाजमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको आवाजलाई र यहाँको कलालाई यहाँको गजललाई उच्च सम्मान गर्दै र आगामी दिनहरूमा पनि यहाँका यस्ता यस्ता सिर्जना यति मिठा आवाजमा सुन्न पाउनेछौँ भन्ने अपेक्षा राख्दै अहिले यहाँको निरन्तर चलिरहोस् साहित्यमा, निरन्तर यहाँको कलम साहित्यप्रति चलिरहोस् यही शुभकामना दिँदै अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु र म दीपक मुडबरी दाजुलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु। त्यसपछि म केशव बोहराज्यूलाई पनि म कार्यक्रममा निम्त्याउने छु र अहिले भने दाजु दीपक मुडबरी दाजुलाई यहाँ कार्यक्रममा निम्त्याउन गइरहेको छु। उहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन साथै हार्दिक स्वागत गरे दाजु यहाँलाई कार्यक्रममा। नमन सुरेश भाइ। र यहाँलाई पर्खाएँ र यहाँलाई असम्भव भए अगाडि जोड्न पर्खाएँ, त्यसको लागि माफी चाहन्छु दाजु। होइन, म पनि अलिकति बिजी थिएँ, बिचमा आधा घन्टा हराएको पनि थिएँ। सुरुमा आएँ, फेरि हराएँ, अनि फेरि आएँ, त्यसमा केही फरक पर्दैन। सुन्नु सुनाउनु त हाम्रो सधैँ छँदैछ। कहिले कहिले नआउँदा अथवा सुनाउन नपाउँदा कुनै गुनासो पनि हुँदैन। सुन्न त म पछि रेकर्डिङ पनि सुन्ने गर्छु। सम्पूर्णलाई मेरो नमन, अग्रजहरू, साथीभाइ र साना साना बहिनीहरू सबैलाई नमन र स्पन्दन परिवारलाई पनि नमन, समयको लागि आभार। म आज एउटा सन्देश पनि लिएर आएको छु। इस्वी सम्वत
2021 नजिकै छ। सम्पूर्णलाई नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु। हुन त मैले पहिले पनि दिएको जस्तो लाग्छ, तर पनि प्रत्येक बसाइमा दिँदा अझ रमाइलो हुन्छ कि जस्तो पनि फिलिङ भयो। केही अतिरिक्त स्पर्शहरू, अतिरिक्त कलमको अतिरिक्त प्यास, अतिरिक्त स्पर्श, तृप्तिको अभ्यास, सिर्जनाहरूको साथी, स्रष्टा र द्रष्टाको साझा स्पर्श, अतिरिक्त स्पर्श, अतृप्त स्पर्श जो कहिल्यै तृप्त हुँदैनन्। साहित्यमा केही नौलोपन, नवीनतम प्रयोगको प्रयास। म थाल्दैछु नयाँ वर्षको 1 तारिक शुक्रबार साँझको 5:30 बजे गको जल लिएर आउँदैछु। मेरो गको जललाई यहाँहरूले गजल बनाइदिनु भएको छ, म त्यही सुनाउने छु। अनि अतिरिक्त स्पर्शहरूमा कविताको शीर्षक मेरो आजको, म किन अतृप्त रहन्छु सदैव। अघि शर्मिला बहिनीले कति मिठो साहित्यकारहरूलाई सन्देश दिनुभयो। उहाँको गजल त मिठो थियो, प्रस्तुति अझ मलाई मनमोहक, प्रस्तुतिले मनमोहक थियो। केही अतिरिक्त स्पर्शहरू किन हुन्छन्? कविता, म दीपक मोडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। यो नव सर्जकहरू, नयाँ स्रष्टाहरू उपस्थित हुनुहुन्छ, उहाँहरूको लागि। बाँकीले त मलाई चिन्नै हुन्छ। यो केही अतिरिक्त स्पर्शहरू। कविता, तिमी मेरी हौ। कविता, तिमी मेरी हौ, म तिमीलाई जहिले पनि माया गर्थेँ, अहिले पनि अत्याधिक माया गर्छु र यो माया मर्ने छैन, गरिरहनेछु, र यो माया मर्ने छैन, गरिरहनेछु। तिम्रो मायाको मोह, तिमी प्रतिको मेरो सपना, विपनामा परिवर्तित हुँदा। तिम्रो मायाको मोह, तिमी प्रतिको मेरो सपना, विपनामा परिवर्तित हुँदा। स्पष्ट केही भएन र त केही अस्पष्ट रेखाहरू समाज सामु आए र उदाए। केही अस्पष्ट रेखाहरू समाज सामु आए र उदाए। यो सूर्योदयको किरण होइन, यो भूत भविष्य र वर्तमान केही होइन, यो त व्यथा कथा र स्पर्श हो। यो त व्यथा कथा र स्पर्श हो। केही अतिरिक्त स्पर्शहरू। कसरी र किन मेरी कविता, मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अबको पालो तिम्रो मेरी कविता, केही अस्पष्ट रेखाहरूबाट स्पष्ट रूपमा विपनामा परिवर्तित गर्दा। केही स्पर्शहरू अतृप्त हुने गर्दछन्। त्यसैले मेरी कविता, अब तिम्रो नाम, केही अतृप्त स्पर्शहरू। त्यसैले मेरी कविता, अब तिम्रो नाम, केही अतृप्त स्पर्शहरू। यो केही अतृप्त स्पर्शहरू मेरो आगामी कविता सङ्ग्रहको नाम पनि हो। धन्यवाद दाजु। यति मिठो कविता यहाँले, हरेक कविता यहाँका उत्कृष्ट हुन्छन् र यति मार्मिक हुन्छन् र यति सन्दर्भलाई उठान गरेका हुन्छन्, सन्दर्भको समयलाई उठान गरेर यहाँले लेख्नुहुन्छ दाजु। यसको लागि धेरै धेरै धन्यवाद। र आज पनि यहाँ एक नयाँ कविता ल्याएर उपस्थित हुनुभयो। यति मिठो, यति सान्दर्भिक कवितालाई उच्च सम्मान गर्छु दाजु। र आगामी दिनहरूमा पनि यहाँका नयाँ कविताहरू, प्रत्येक दिन नयाँ कविताहरू सुन्न पाउने अवसर पाउँछौँ।
र प्रत्यक्ष जोडिएर साहित्यलाई यति माया गरिराख्नु भएको छ र प्रत्यक्ष जोडिएर हरेक कार्यक्रममा आफ्ना कविताहरू वाचन गर्नुहुन्छ र यहाँलाई धेरै धेरै धन्यवाद। र यो अवस्थामा पनि साहित्यलाई यति माया गरेर अगाडि बढाइराख्नु भएको छ, साहित्यको कलम निरन्तर चलाइरहनु भएको छ, यसको लागि पनि खुसी प्राप्त गर्दछु दाजु यहाँप्रति। धन्यवाद छ सुरेश भाइ। र अन्त्यमा म पुनः एकपटक आग्रह गर्न चाहन्छु सम्पूर्णलाई कि यही जनवरी 1 तारिकको दिन नेपाली समय साँझ 5:30 बजे म केही अतिरिक्त स्पर्शको पेजबाट उपस्थित भएर गको जलमा गजल बनाएर पठाइदिनु भएका गजलहरूलाई म सुनाउन चाहन्छु र मैले नयाँ वर्षबाट त्यो सुरुवात पनि गर्न खोज्दैछु। सबैलाई चुलो निम्तो भन्दै म बिदा पनि हुन्छु। जय साहित्य। अवश्य पनि हामी सबै उपस्थित हुनेछौँ र त्यो दिन यहाँका गजल र आफ्ना गजललाई पनि वाचन गर्ने अवसर प्राप्त पक्कै पनि पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ दाजु। र यहाँ मिठा मिठा कमेन्टहरू आएका छन् र यी कमेन्टहरूलाई र हाम्रो कार्यक्रमलाई दुई शब्द छोडेर यहाँबाट अनुमति बिदा हुने चाहन्छौँ। प्रतिक्रियाको सदैव सर्जकलाई खाँचो रहन्छ, चाहे मिठो होस् चाहे नमिठो होस्। नमिठो यस कारण अझ महत्त्वपूर्ण हुन्छ कि सर्जकले त्यस प्रतिक्रियाबाट आफ्नो गल्तीलाई सुधारेर आफूलाई अझ अगाडि बढाउन सक्दछ। मिठो प्रतिक्रिया आहा आहा र वाह वाहले त जहाँको त्यहीँ रहन्छ। कवि उसले म त पुगेछु शिखरमा भन्टान्छ र टुङ्गेर बस्छ जस्तो अघि भर्खर शर्मिला बहिनीले सुनाउनु भयो, कविको बारेमा भन्नुभयो। ठ्याक्कै त्यही नै हुन्छ। त्यो नहोस्, त्यो नगरिदिनुहोस् कसैले पनि। गल्ती कमजोरी औल्याउनु नै कविता बनाउनुको लागि सर्जकलाई प्रेरणा हुन्छ, प्रेरणाको स्रोत हो। जसले त्यो गल्ती कमजोरी औलाउनेलाई गाली गर्छ त्यो त महामूर्ख हो। महामूर्ख हो। र यो सन्देश एकदम सबै सर्जकहरूले, सबै कविहरूले प्रतिक्रिया जस्ताको तस्तै दिनुपर्ने र सर्जकहरूले त्यो प्रतिक्रियालाई, आफ्नो गल्तीलाई सुधार्नुपर्ने अवसर सबैको प्राप्त होस् भन्ने हामी पनि यही चाहन्छौँ दाजु। यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हामी कार्यक्रममा जोडिनेछौँ र यस्तै यस्तै यहाँका सिर्जना सुन्न पाउनेछौँ भन्ने अपेक्षाको साथै अहिले यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। जय साहित्य र चुलै निम्तो भन्दै बिदा हुन्छु सबैलाई। धन्यवाद दाजु। आगामी दिनहरूमा पनि यहाँको कार्यक्रममा उपस्थित हुनेछौँ र कार्यक्रम भव्य बनाउनेछौँ भन्ने साहसको साथ अहिले यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभ पल, शुभ दिन यहाँको। शुभरात्रि सबैलाई मिठो निधरीको कामना सहित। दीपक मुडवरी दाजु अमेरिकाको मेरील्यान्डबाट उपस्थित हुनुहुन्छ। सधैँ कार्यक्रममा जोडिनुहुन्छ र सधैँ नयाँ नयाँ यहाँका कविता सुन्न पाउने अवसर पाउँछौँ र यति यो अवस्थामा पनि यहाँले यति साहित्यलाई यति माया गर्नुहुन्छ र साहित्यमा निरन्तर कलम चलाइरहनु भएको छ र यहाँको साहित्यले एक दिन अवश्य सगरमाथा चुमोस्, यही शुभकामना दिँदै म अहिले भने जोड्न गइरहेको छु केशर बोहराज्यू। केशर बोहराज्यू, यहाँले रिक्वेस्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कार्यक्रम पनि अन्तिम लिन चाहन्छु। केशव बोहराज्यूलाई र राम देउवा सरलाई, राम देउवा सर यहाँलाई पनि म जोड्ने अन्तिममा कार्यक्रम केशर बोहरा सर र राम देउवा सरलाई यहाँ जोडेर म कार्यक्रमलाई अन्तिम लिँदैछु र यहाँलाई जोड्ने मैले अप्सनहरू देखिरहेको छैन। केशव बोहरा र राम देउवा सरको मैले जोड्ने अप्सन देखिरहेको छैन र राम देउवा सर रिक्वेस्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राम देउवा सर सुन्नुभएको छ भने यहाँको रिक्वेस्ट आओस् र केशर बोहराज्यूको पनि रिक्वेस्ट आओस् भन्दै म यहाँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ, सम्पूर्णले कार्यक्रम यहाँसम्म निहालेर कार्यक्रमलाई यहाँसम्म पुगाउनु भयो, यसको लागि म धेरै धेरै आभारी छु। सम्पूर्णप्रति विशाल सुवेदी हार्दिक सम्पूर्णमा भन्नुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ र हाम्रो तर्फबाट पनि यहाँलाई
हार्दिक हार्दिक स्वागत गरे कार्यक्रममा र यसै गरी अन्जानज्यू पनि उपस्थित हुनुभएको छ। उहाँ मिठो कविता भन्नुभएको छ, यहाँलाई हार्दिक हार्दिक धन्यवाद। र अहिले भने म केशव बोहराज्यूलाई रामदेउवा सर तयारी अवस्थामा रहिदिनु हुन यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। केशव बोहराज्यूलाई मैले जोड्न सकेन, फेरि पनि म कोसिस गर्नेछु। अहिले भने म रामदेउवा सरलाई म जोड्न गइरहेको छु। रामदेउवा सर कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पुनः अपेक्षा गरेको छु र जोडिनु पनि हुनेछ र हाम्रै कार्यक्रमको सदस्य पनि हुनुहुन्छ। एकदम कार्यक्रमलाई साथ र सहयोग धेरै गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद यसको लागि पनि। र कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पुनः अपेक्षा गरेको छु रामदेउवा सरलाई। र यहाँ सम्पूर्णलाई पुनः पनि हार्दिक नमन सर मेरो तर्फबाट र साथै हार्दिक अभिवादन सर। यहाँलाई अन्तिममा यहाँलाई जोड्न पुगे, यसको लागि माफी चाहन्छु सर। एकदम एकदम सर, नमन सर। केही छैन सर, हुन्छ। एकदम कार्यक्रम राम्रो भइरहेछ। सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यो सानो मुक्तक छ, पहिला मुक्तक सुनाउन चाहन्छु। मुक्तक अनि आज मैले कता कता डेउडा देखेको थिएँ हजुरको, त्यो डेउडा सुन्ने आज बहुत ठुलो खुसी छ मेरो सर। हुन्छ सर, हुन्छ, सुनाउँछु। संविधान थिचेर ओलीबाले गोली चलाए, संविधान थिचेर ओलीबाले गोली चलाए, बाम बाम मिलेर नै मृत्युको डोली चलाए। अब इतिहासको के लेखिन्छन्, संविधान थिचेर ओलीबाले गोली चलाए, बाम बाम मिलेर नै मृत्युको डोली चलाए। अब इतिहासको पान्नामा के लेखिन्छन्, अब इतिहासको पान्नामा के लेखिन्छन्, बामले देशलाई गिरह युद्धको गोली चलाए, संविधान थिचेर ओलीबाले गोली चलाए। मिठो मुक्तक, देशप्रति एउटा देशप्रतिको र एउटा मिठो भाव बोकेको मुक्तक वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद देउवा सर। हुन्छ सर, म अब धेरै गन्थन नगरिकन म अब भाकामा गाउने कि कसरी गाउने देउडा त आज अलमलमा छु म पनि। भाकामा मिठो भाकामा छिटो आतुर छौँ सुन्नलाई। हैनेउला भन्नेमै गाउँछु सर म। हस् हस्, धेरै छैन, थोरै कति 4-5 वटा होला बढीमा। जन्ती राम्रा बेहुला बेहुली, जन्ती राम्रा बेहुला बेहुली। सर ढवा आएन फेरि। काफल पागे आइजाउँला, जन्ती राम्रा बेहुला बेहुली हैनेउला, बसेका मण्डल काफल पाग्या आइजाउँला, साइक्या रिटाउन लागि हैनेउला, आँखीका कण्डल काफल पाग्या आइजाउँला, क्या कान्छै बनगी चरी हैनेउला, खुणीमाको चारो काफल पाग्या आइजाउँला, साइबिना कुञ्जीका फुल हैनेउला, जिउनाकीलाई गारो काफल पाग्या आइजाउँला, आइगया जाडीका महिना हैनेउला, घाम लाग्यो मधुरो काफल पाग्या आइजाउँला। शर्मिला सिजले अलि लयलाई अलि तान्नुहोस् भाइ भन्नुभएको छ, त्यस कारणले डिस्टर्ब गरे। जिन्दगी हाँसेर बिताउँ हैनेउला, जन भई अधुरो काफल पाग्या आइजाउँला, रङ्गी मन बिरङ्गी भयो हैनेउला, डाँडा डाँडा हेरी काफल पाग्या आइजाउँला, हुइरौली डाँडीकी मैना हैनेउला, आउनु चोला फेरि काफल पाग्या आइजाउँला,
चैतका बाहाडी दिन हैन्यौला लडो बाटिँदैन काफल पाग्याइ जाउँला दूरका झलना मात्रै हैन्यौला चौराई काटिँदैन काफल पाग्याइ जाउँला। म अन्तिम गीतमा छु सर। अब अगाडि बढ्नु हुँदैन आफ्नो कोही हुँदैन आफ्नो भन्ने हैन्यौला पापी जगतमा काफल पागे जाउँला पाको फल झरेर जान्छ हैन्यौला टिपौँ बगतमा काफल पागे जाउँला बगतैमा टिपौँ काफल पागे जाउँला। नमन सर। आहा मिठो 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 धेरै मिठो सर। यहाँले अन्तिममा पनि यति दिल खुस गरेर राख्नुभयो, दिललाई एकदम खुसी बनाएर राख्नुभयो सर। अन्तिममा जोडिएर पनि यहाँलाई धेरै धेरै धन्यवाद। यति मिठो आवाजमा यति मिठो देउडा गाउनुभयो, यहाँलाई धेरै धेरै उच्च सम्मान गर्दछु सर यसको लागि। एकदम सर। यहाँ त्यही त सर, सबैलाई निन्द्रा लाग्यो कि भन्ने डरले एकदम अलि चर्को आवाजले गाइदिएको थिएँ देउडा। धन्यवाद। यहाँ र मिठा मिठा कमेन्टहरू आएका छन् यहाँप्रति र यहाँ कार्यक्रमलाई, हाम्रो कार्यक्रमलाई 2 शब्द र यहाँ मिठा मिठा कमेन्टलाई 2 शब्द राखेर यहाँबाट कार्यक्रम पनि अन्तिम म गर्न चाहन्छु। यहाँलाई जोडेर सके भने केशव बोहरा सरलाई जोडेर अन्तिम कार्यक्रम गर्न चाहन्छु र अहिले भने यहाँको 2 शब्द जाओस् मिठा मिठा कमेन्ट प्रति र हाम्रो कार्यक्रम प्रति। हुन्छ सर। एकदम अहिलेसम्म स्पन्दन परिवारलाई निहालेर हेरिराख्नु हुने सम्पूर्ण साहित्यिक मन अनुरागी मनहरूमा र मलाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरा अग्रज गुरुवरहरूमा हृदयदेखि नै नमन गर्दै ओजेल हुन्छु सर। शुभरात्रि, शुभपर। कार्यक्रम एकदम धन्यवाद रामदेवा सर। यहाँलाई अन्तिममा जोडिएर पनि यति मिठो देउडा वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको देउडा सुन्ने अवश्य म त एकदम खुसी हुनेछु यहाँको देउडा सुन्नलाई र सुनाउनु हुनेछ भन्ने अवसर पक्कै अपेक्षा राखेको छु र अहिले भने यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। शुभरात्रि, यहाँको शुभफल। शुभरात्रि, शुभफल। रामदेव सर उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको गजल पनि लेख्नुहुन्छ र देउडा पनि लेख्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ, यस्तै मिठो मिठो सुन्न पाउने अवसर पाउनेछौँ भन्ने पूर्ण अपेक्षा गरेको छु। र यसपछि मलाई केशव बोहरा सरलाई जोड्ने अवसर देखाएको छैन र यताबाट म जोड्न असम्भव छु र सक्नुहुन्छ भने त्यहाँबाट यहाँले रिक्वेस्ट गर्नुहोला केशव बोहरा सर, होइन भने म कार्यक्रमलाई यहीँ नै अन्तिम विसर्जन गर्न चाहन्छु। केशव बोहरा सरलाई जानकारी गराएँ र यहाँ जोडिने चाहनुहुन्छ भने उताबाट मलाई रिक्वेस्ट पठाउनु, यताबाट मैले यहाँलाई जोड्न सक्ने अप्सन देखेको छैन र त्यसपछि म कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। आज सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक अभिवादन पनि पुनः पनि गर्न चाहन्छु र साथै हार्दिक धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रमलाई सुरुदेखि नै निहालेर सुरुदेखि नै कार्यक्रमलाई भव्य बनाएर यहाँसम्म मलाई पुगाइदिनु भयो, कार्यक्रमलाई भव्य बनाउँदै यहाँसम्म साथ दिनुभयो र सुरुदेखि नै यहाँले हेरी निहाली र कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरेर एउटा भव्य रूप बनाइदिनु भयो। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै र कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। र कार्यक्रम यहाँ मैले कतिपय कमेन्टहरू लिन नसके हुँला र कतिपय नामहरू उच्चारण गर्न नसके हुँला, त्यसको लागि म माफी चाहन्छु। यदि कमेन्ट बक्समा आएका रचनाहरू पनि कसैका मैले नदेखी छुटाएँ भने त्यसको लागि पनि माफी चाहन्छु। म आगामी दिनहरूमा यहाँका कविता ल्याएर उपस्थित पक्कै हुनेछु भन्ने बाचा राख्दै
र यताबाट पठाएको छु सर भन्नुभएको छ केशव बोहरा सरले। र मलाई यहाँ आइरहेको छैन केशव बोहराज्यू, र यहाँ जोड्ने अप्सन पनि मैले तपाईँलाई देखिरहेको छैन, एडिट बताएको छैन। र यहाँ केशव बोहराज्यूको रिक्वेस्ट आएको छैन। केशव बोहराज्यू तपाईँले पठाएको छु भन्नुभयो, तर यहाँ मैले रिक्वेस्ट यहाँको देखेको छैन। र यताबाट पनि मैले तपाईँलाई जोड्ने कुनै मैले अप्सनै देखेको छैन र देखाएको छैन। यसको लागि माफी चाहे र आगामी दिनहरूमा पनि यहाँलाई जोड्ने र यहाँ उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले यहाँबाट यो कार्यक्रमलाई यही विसर्जन गर्दै जय साहित्य जय स्पन्दन भन्दै यो शुभरात्रि शुभ पल सम्पूर्णमा मेरो तर्फबाट भन्दै कार्यक्रमलाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।